नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज चतु ब्रह्म विहारको विषयमा केही भन्न यहाँ उपस्थित भएको छु। चतुको अर्थ हो चार, ब्रह्मको अर्थ हो उच्च विशिष्ट र विहारको अर्थ हो जीवनको अवस्था। यसरी चतु ब्रह्म विहार भनेको मनको चारवटा उत्कृष्ट अवस्थाहरू हुन्। यो मनको चारवटा उत्कृष्ट अवस्थाहरू कुन कुन हुन् भन्दाखेरि 1 मैत्री, 2 करुणा, 3 मुदिता, 4 उपेक्षा। अब चारवटामा संक्षेपमा भनौँ। नम्बर 1 मैत्री। मैत्री भनेको निस्वार्थ प्रेम हो, निस्वार्थ मित्रता हो, निस्वार्थ सहानुभूति हो, निस्वार्थ स्नेहले युक्त मनको अवस्था हो। अरूलाई हानि पुर्याउने इच्छाको दमनको अवस्था हो। अरूको हितको चाहना हो, अरूको उपकारको चाहना हो। यसरी नै अरूको भलो होस् भनी मनले चित्तले कामना गर्ने भावना हो। यसो हुनुलाई, यस्तो अवस्थामा पुग्नुलाई मैत्री ब्रह्म विहार भनिन्छ। यो मैत्री नभएको अवस्थामा झगडाहरू भइराख्छन्। परिवारभित्रै दाजुभाइ, दिदी बहिनी, एक समाज र अर्को समाज, एक देशबाट अर्को देश, यसरी झगडा भइराख्नुको मुख्य कारण मैत्री भाव नहुनुले नै हो। मैत्रीको ठिक उल्टा शब्द हो क्रोध। क्रोधको कारणले मानिसहरूमा विभिन्न रोगको लक्षणहरू देखा पर्ने हुन्छ, रोग लाग्ने हुन्छ। यदि रोग लाग्न नदिने उपाय निकाल्ने हो भने क्रोधलाई हटाएर मैत्रीलाई सम्मान गर्न सिक्नुपर्छ। मैत्री भावना हाम्रो मनमा जागृत गर्न सिक्नुपर्छ। यस्तोलाई मैत्री ब्रह्म विहारमा प्रवेश गर्नु भनिन्छ। अर्को दोस्रो करुणा। करुणाको अर्थ हो अर्काको दुःखमा दुखी हुनु, त्यस्ता अरूको दुःखलाई हटाउनलाई प्रयासरत हुनु। त्यस्तो दुःख हटाउन उत्पन्न हुने आफ्नो मनमा गरौँ भन्ने भावना, अर्काको दुःखलाई कसरी हटाउँ भन्ने भावना जागृत हुनु नै खासमा करुणा उत्पन्न हुनु। जीवनमा धेरै समस्याहरू आइराख्छन्। बाढी, पहिरो, भूकम्प, महामारी रोग आदि इत्यादि विभिन्न कारणले हामी दुखित अवस्थामा हुन्छौँ। समाज दुखित अवस्थामा हुन्छ। यस्तो अवस्थामा आफू दुखित रहे तापनि अरूलाई त्यस्तो दुःख कम होस् भन्ने भित्री हृदयले सहयोग गर्ने भावना उत्पन्न हुनु, करुणा भाव उत्पन्न हुनु। यसरी नै सहयोग मात्र होइन, सहयोग गर्न सकेन भनेर अलग्गै बसे तापनि ती काम गर्नेहरूलाई उत्प्रेरणा दिनु, सहयोग गर्नु, उत्साहित गर्नु, विभिन्न माध्यमबाट उनीहरूलाई उत्साहित पार्नु पनि करुणाकै चिन्ह हो। स्कुल बनाउनु, स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि सहयोग गर्नु, छात्रवृत्ति दिनु,
यो यसरी एक पक्षबाट अर्को पक्षलाई, एक समाजबाट अर्को समाजलाई, एक देशबाट अर्को देशलाई, धनी देशले गरिबलाई, गरिबले धनी देशलाई सक्दो सहयोग गर्नु नै करुणा उत्पन्न भएको कारणले हो। तर यो निस्वार्थ सहयोग हुनुपर्छ। यदि निस्वार्थ सहयोग हुन सक्यो भने त्यसलाई करुणा ब्रह्म विहार भन्न सकिन्छ। अब नम्बर तेस्रोमा पर्यो मुदिता। अर्काको सुखमा खुसी हुनु लाई मुदिता स्वभाव उत्पन्न भएको भनिन्छ। अर्काको सुखमा खुसी हुनु भन्न त भनिन्छ, तर व्यवहारमा लागू गर्न धेरै गाह्रो छ। अर्काको श्रीवृद्धि, अर्काको प्रगति, अर्काको उन्नति भयो भने दाह हुने मान्छेहरू पनि यस समाजमा पाइन्छन्। त्यसरी दाह हुने, अर्काको गरेकोलाई राम्रो काम गर्यो भने आफ्नो चित्तमा उकुस मुकुस हुनेलाई ईर्ष्या भनिन्छ। यो ईर्ष्याको कारणले पनि एक व्यक्ति, समाज, परिवार, देश झगडा हुन्छ, झगडा हुन सक्छ। यसकारण यो यस्तो वातावरण हुन नदिन, चाहे शत्रुकै प्रगति किन नहोस्, शत्रुले नै प्रगति गरेको किन नहोस्, त्यस्तो अवस्थामा खुसी हुन सक्नु नै मुदिता आफ्नो हृदयमा उत्पन्न गर्न सक्नु हो। यस्तै असल काम गर्नेहरूलाई प्रशंसा गर्नु, पुरस्कार दिनु, अभिनन्दन गर्नु आदि इत्यादि विभिन्न कामले उनीहरूलाई उत्प्रेरणा दिनु पनि मुदिताको लक्षण हो। नम्बर अब 4 मा आयो उपेक्षा। उपेक्षाको अर्थ हो तटस्थ भावमा रहनु। तटस्थ भावमा रहनुलाई नै उपेक्षा भनिन्छ। यो 2500 वर्ष अगाडिको भाषा हो उपेक्षा। भगवान बुद्धले प्रयोग गर्नुभएको भाषा हो। उस बेला प्रतिकूल परिस्थितिमा पनि आफ्नो मनलाई असन्तुलित हुन नदिनु। जस्तै खालको प्रतिकूल अवस्था, खराब अवस्था हेर्दा पनि समता भावमा बस्नु, त्यसलाई उपेक्षा भनिन्छ। यस्तै बदला र प्रतिहिंसाको भाव उत्पन्न हुन नदिनु, यो नै उपेक्षा हो। सबैलाई समान देख्नु, पक्षपातविहीन कार्य गर्नु उपेक्षा हो। तर आजकल उपेक्षा भन्दाखेरि तिरस्कार, व्यवस्थालाई भनिन्छ, तर त्यो होइन। उपेक्षाको अर्थ समता भाव हो, तटस्थ भाव हो, द्रष्टा भाव हो। सुखमा मात्तिने र दुःखमा आत्तिने स्वभावबाट हामी बस्ने, सुख आए पनि दुःख आएमा पनि तटस्थ भावमा बस्ने अवस्था नै उपेक्षा हो। यो चतुर्ब्रह्म विहार अन्तर्गत अन्तको उपेक्षा भाव भयो। यसरी उपेक्षा मात्र होइन, मैत्री, करुणा, मुदिता, उपेक्षा चारैवटा उत्पन्न भएको अवस्थामा त्यो मान्छेमा, त्यो मानिसमा, त्यो व्यक्तित्वमा बोधी चित्त उत्पन्न भएको भनिन्छ।
जब बोधी चित्त उत्पन्न भएको हुन्छ त्यसमा परोपकारको भावना जागृत हुन्छ। आज नेपालमा मात्र होइन विश्वमा कोरोना भाइरस कोभिड-19बाट हामी पीडित छौँ। हामी लकडाउनको अवस्थामा छौँ। नेपालमा आज लकडाउनको 21औं दिन भयो। आज 2077 साल वैशाख 1 गते सोमबारसम्ममा हजारौं मानिसहरू बिरामी भएर यो कोरोना भाइरसको कारण बिरामी भएर मृत्यु भएका छन्। तर लाखौं उपचार पनि भएका छौँ। कसले? यो चतुब्रह्म विहार मैत्री करुणा मुदिता उपेक्षा उत्पन्न भएका डाक्टर नर्स चिकित्सक र तिनीहरूलाई विभिन्न किसिमबाट सहयोग गर्ने व्यक्तित्वहरूबाट निको पनि भएका छन्। मरेका मात्र छैनन्। उनीहरूले प्रयास गरे तर असफल भए विभिन्न परिस्थितिका कारणले। यसकारण उहाँहरूप्रति चतुब्रह्म विहारबाट चतुब्रह्म विहारको कारण उहाँहरूले गर्नुभएको विभिन्न परोपकार सहयोग गर्ने चिकित्सक नर्सहरूलाई हामीले जति नमन गरे पनि कमै हुन्छ। यो हामी सबैले बुझिसकेका छौँ। यति नै हो। आजलाई यो चतुब्रह्म विहार हामी सबैमा उत्पन्न गर्न सकौं। मैत्री करुणा मुदिता उपेक्षा भाव हामीमा जागृत हुन सकौं भन्ने भावना राख्दै आजको यो केही शब्द यही अन्त गर्छु। धन्यवाद।